नमस्कार दर्शक महानुभावहरू, यतिखेर हामीसँग पूर्व मन्त्री ईश्वर दयाल मिश्र हुनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ईश्वर दयाल मिश्रज्यू, स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। अहिले मुलुकमा कोरोनाको कारणले गर्दा लकडाउनको अवस्था छ। यसलाई तपाईँले कसरी निहालिरहनु भएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ, यहाँबाट सुरु गरौँ। हेर्नुहोस्, हामी यो कोरोनाको विषयमा हामीले धेरै पहिले चाहिँ सतर्क भएछ। यो निश्चित रूपमा चाहिँ हामी सतर्कता अपनाएछौँ, किनभने सतर्कता नभएको भए अहिले स्थिति भयावह हुन्थ्यो। हामी त्यसलाई त रोकेर राख्यौँ, तर जुन श्रमिकहरू इन्डियामा गए, बम्बई गए, दिल्ली गए, लगायतका अन्य शहरहरूमा भारतको चाहिँ जुन हाम्रा नेपाली दाजुभाइ दिदी बहिनीहरू चाहिँ जुन गएर त्यहाँ चाहिँ श्रम आफ्नो गरिराखेका थिए, अहिले यो कोरोनाको भयावह महामारीमा सबै चाहिँ अब एक त त्यहाँ काम बन्द भयो, अर्को कुरो अब त्यहाँ बसेर कसरी खाना पनि चलेन। त्यसकारण चाहिँ तिनीहरू आए। अब एक त यो लकडाउन सुरु हुनुभन्दा पहिले भारत र नेपालको एउटा आन्तरिक सम्झौता थियो कि लकडाउन अवधिभरि नेपाली नागरिक जुन इन्डियामा छन् त्यसलाई इन्डियामा क्वारेन्टाइनमा राख्ने, जुन भारतीय नेपालमा छन् त्यसलाई नेपालको चाहिँ क्वारेन्टाइनमा राख्ने, यो हिसाबले सहमति भएको थियो। एकदम राम्रो सहमति थियो, तर सहमतिको उल्लङ्घन भयो। के उल्लङ्घन भयो भने अब त्यहाँबाट त न खाना छ न दाना छ, मान्छे चाहिँ आत्तेर भागेका छन् आफ्नो मुलुक आफ्नो घर। यो महामारीमा साँच्चीकै नै हो, यस्तो स्थितिमा सब आफ्नो घर जान चाहन्छ, तर तिनीहरूलाई पारीको क्वारेन्टाइनमा राखेर तिनीहरूको जाँच गरेर पठाइदिएको भए अलि राम्रो हुन्थ्यो, तर त्यो चाहिँ सहमतिको उल्लङ्घन भयो। भारतीयहरू अहिले पनि हाम्रो क्वारेन्टाइनमा छन्। मन्त्रीज्यू, म यसैमा जोड्छु, यो सहमति उल्लङ्घन हुनको कारण यो सीमा विवादको कारण मुख्य कारण होइन, हजुरको बुझाइ होइन। सीमा विवादको कुरो पछि आएको हो, तर यो सहमतिको उल्लङ्घन पहिले नै भएको। मान्छेको बुझाइमा त्यो आइरहेको छ। अब मान्छेको बुझाइमा अब जे होस्, तर मैले देखेको त्यहाँ बार्डर साइड, मेरो बार्डरदेखि नेपालमा मेरो 300 मिटर घर पर्छ। मैले त त्यहाँको प्रत्यक्ष रूपमा हेरिराखेका छु त्यहाँ के समस्या छ। एउटा त्यो समस्या भयो। अर्को समस्या के हो भने उहाँहरू आएपछि हामीले जुन हिसाबले कल्पना गरेका थियौँ, गरेको नै स्थानीय सरकारले हो, तर म्यानेजमेन्ट अलि कहीँ राम्रो भएन। त्यो पनि एकदम समस्याको कारण त्यो पनि भयो। हामी क्वारेन्टाइन बनाउन सकेनौँ, हामी शिविर बनायौँ। क्वारेन्टाइनको एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार हामीले चाहिँ त्यहाँ गर्न सकेनौँ। देशभरिको अवस्था यही हो। देशभरिको अवस्था पनि त्यस्तै हो, किनभने आउने सङ्ख्या धेरै छ। एउटा स्कुलमा क्वारेन्टाइनको हिसाबले यदि बसाउँ भने हामी 40-50 जनालाई पनि बसाल्न सक्दैन, किनभने सोशल डिस्टेन्स बनाएर चाहिँ त्यहाँ बसाल्न मिल्छ। क्वारेन्टाइनको एउटा नेपाल सरकारले पनि एउटा मन्त्री परिषदबाट क्वारेन्टाइन एउटा नियमावली पास गरेको थियो, एउटा ऊ बनाएको थियो तपाईँको कार्यविधि। तर त्यो कार्यविधि अनुसार चलेको भए केही मात्रामा सुधार हुन्थ्यो। तर अहिलेको स्थितिमा मैले हेरेँ, जुन मैले वास्तविक भनिराखेको छु तपाईँहरूसित, कि क्वारेन्टाइन यो चाहिँ सोशल डिस्टेन्स नबनाइकन जुन राखियो, त्यो क्वारेन्टाइन अहिले कोरोना उत्पादन फ्याक्ट्रीको रूपमा परिणत भएको छ। किनभने
एक एक ठाउँमा एक एक स्कुलमा एक एक रुममा त्यहाँ चाहिँ 40 50 जना राखिएको छ। त्यो भयावह स्थिति भएछ। जुन 2-3 दिन हामी चाहिँ इन्डियाको मुख हेरेर बस्यौं, किनभने भारतको बम्बईबाट मान्छे सट बार्डरसम्म आइपुगे। अब हाम्रो त सीमा लाग छ, नेपाल सरकारले सीमा लाग गरेको छ। त्यहाँ सुरक्षाका साथीहरू चाहिँ सीमाबाट नेपालमा प्रवेश गर्न दिएनन्। बार्डरको छेउछेउमा प्रत्येक 300 मिटरमा क्याम्प गाडेर सशस्त्र पुलिस बसेको छ। तर बीचमा त भ्याक्युम थियो। केही हाम्रो पकडमा आए, तिनीहरू त्यही बसे। केही साथी गुपचुप चोर तरिकाले आफ्नो आफ्नो घरमा प्रवेश गरे। अब त्यसमा संक्रमितहरू पनि होलान्। सबै संक्रमित छैनन् भने मिल्दैन। तर एउटै मछलीले पुरा तराब बर्बाद गरिदिन्छ भने त्यही उखान चाहिँ यसमा आउँछ। एकजना कुनै संक्रमित आफ्नो घरमा गए बस्यो, बसेपछि त्यो चाहिँ पुरै गाउँलाई या पुरै समाजलाई चाहिँ त्यो संक्रमित बनाउँछ। त्यसकारण चाहिँ अहिले मैले हेरे अनुसार कपिलवस्तु यो चाहिँ पुरा जनस्तरमा कोरोना चाहिँ प्रवेश गरिसकेको छ। त्यो एउटा हब नै भइसकेको छ। कपिलवस्तु जिल्ला उच्च जोखिममा छ भनौँ हैन? उच्च जोखिममा छ। यस्तै पुरै बाटोको समस्या हो। अब मैले सुने अनुसार अहिले चाहिँ सरकार गम्भीर भएछ। सरकारले अब सहमति तोडेपछि सरकारले अब आफ्नो नागरिकलाई नलिन पनि मिल्दैन। हामीले आफ्नो नागरिकलाई त लिनुपर्छ। अब उसको सायद व्यवस्थामा केही परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। भनेपछि अब यो व्यवस्थापन गर्नको लागि तपाईले के सुझाव दिन चाहनुहुन्छ आफ्नो तहबाट? हेर्नुस्, व्यवस्थापन बढिरहेको छ देशभरि। व्यवस्थापन क्वारेन्टाइनको व्यवस्था मेन हो। क्वारेन्टाइन यो आजै जाने कुरो होइन कि 1-2 महिनाको लागि। अब कोरोनाको त औषधि पनि विज्ञानले अझै पत्ता लगाउन सकेको छ अवस्था छैन। हजुर, यसको औषधि भनेको लकडाउनै हो कि के हो? होइन, सोशल डिस्टेन्स हो। त्यो लकडाउन पनि होइन। लकडाउन हामी किन गरेका छौँ भने कि मान्छेको सोशल डिस्टेन्स कायम रहोस्, आफ्नो घरबाट ननिस्कोस्। सबभन्दा उत्तम विकल्प त लकडाउन हो। तर यो देशलाई धेरै दिनसम्म त बन्द गरेर पनि त यो देश चल्दैन। त्यसकारण चाहिँ अब त्यो विषयमा सरकारले निर्णय गर्नुपर्ने कुरो पछिको कुरो हो। तर अहिले चाहिँ मेरो विचारमा सङ्घले र सांसदहरूले अहिलेसम्म जुन स्थानीय निकायले हाम्रो यो जुन क्वारेन्टाइनको व्यवस्थाहरू थियो त्यो हेर्यो। तर अब आउने दिनमा यो सङ्घले हेर्नुपर्छ, प्रदेशले हेर्नुपर्छ र सांसदहरूको जुन संसदीय कोष छ त्यो रकम पनि खर्च हुने स्थितिमा छैन। संसदको संसदीय रकमहरू अहिलेसम्म धेरैको टेन्डरै पनि भएको छैन। तर त्यो रकमको पैसा त्यही सांसद मार्फत, किनभने सांसद जितेर आएको हो। अहिले स्थानीय निकाय त देखा परेको छ। सांसदले आफ्नो क्षेत्रमा केही क्वारेन्टाइनको लागि गर्न सकेका छैन। त्यसकारण मेरो सुझाव के हो भने सांसदहरूलाई पनि यो महामारीको बेलामा उनको पनि भूमिका तयार गर्नको लागि त्यो बचेको जुन अहिले संसदीय कोषको रकम छ त्यो मलाई लाग्छ यही कोषमा लगाउनुपर्छ। एउटा कुरो। अर्को कुरो भनेको तपाईको सशस्त्र बार्डर हेर्ने, पुलिस गाउँठाउँको झै झगडा बवाल हेर्ने, क्वारेन्टाइन व्यवस्थित भएन। सबै मान्छे पढे लेखेको छैन। त्यसकारण क्वारेन्टाइन व्यवस्था हेर्नको लागि र भिटिएम र र्यापिड टेस्ट सम्मको लागि यो काम आर्मीले हेर्नुपर्छ। सुरक्षा त्यहाँबाट त्यो क्वारेन्टाइनको र त्यसको चाहिँ जाँच, यो दुई कुरा आर्मीले हेर्नुपर्छ। त्यहाँ खाना बस्नको व्यवस्था सङ्घले गर्नुपर्छ, सांसदले गर्नुपर्छ। यो हिसाबले चाहिँ अहिले गरिएन भने, किनभने यो 2 दिनको लागि होइन। मन्त्रीजी, हजुरको बुझाइमा पर्याप्त रूपले सरकारको तयारी नपुगेको अवस्था होइन हजुरको भनाइबाट? हेर्नुहोस्, यो महामारी यो नयाँ हो होइन। यसमा तयारी त हामी पहिले गरेकै हौँ, लकडाउन गरेकै हौँ। नत्र भने अहिले नेपालको स्थिति के हुन्थ्यो त्यसको हामी कल्पना गर्न सकिन्न। तर यो नयाँ महामारी भएको कारणले गर्दा अब के
आवश्यकता पर्दै जान्छ। त्यो हिसाबले हामी सोच्दै अगाडि बढ्नुपर्छ। यसमा यो छैन कि हामी तयारी गरेको छैन, हामीले गरेकै छौँ। निश्चित रूपमा अरू अमेरिकाको तुलना, इटलीको तुलना, यदि चाइनाको तुलना, हामी अरू विश्वको जहाँ जहाँ महामारी फैलिया छ त्यहाँको तुलना यदि नेपालबाट गर्छौँ भने हामी एकदम तयारी छौँ, हामी एकदम राम्रै काम गरेका छौँ भने जस्तो हामी महसुस गरिराखेका छौँ। हामी अभ्यासको उसमा छौँ। हामी यो हामी होइन, अमेरिका जस्तो मान्छे अभ्यास गरिराखेको छ, इटलीले जस्तो अभ्यास गरिराखेको छ, हिन्दुस्तानले जस्तो अभ्यास गरिराखेको छ, ठुलो ठुलो राष्ट्रहरूले अभ्यास गरिराखेका छन्। तिनीहरूमा यसमा बिग छैन। त्यही क्रममा हामी पनि छौँ। त्यही क्रममा हामी छौँ। तर तिनीहरूभन्दा यो देशले चाहिँ अलिकता यो नियन्त्रणमा हामी अब तिनीहरूको अनुभवले पनि मलाई काम गर्यो। किनभने हामी यो चाहिँ सुरु भएको चाइनाबाट, अब त्यो प्लेनबाट इन्डियामा पुग्यो, इन्डियाबाट हामी चाहिँ नेपालमा आएको हो। त्यसकारण यो जुन यता चारैतिर घुमेर आयो त्यसको जुन अलिकता अनुभव थियो त्यो हाम्रो काम आएको छ। तर अब चाहिँ जुन भारतबाट श्रमिकहरू आएछन् तिनीहरूलाई हामी व्यवस्थित गरेनौँ भने निश्चित रूपमा अगाडिको दिन नेपालको लागि राम्रो हुँदैन। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ हजुरको सुझावमा? हाम्रो खुला सिमाना हो। त्यहाँबाट को मान्छे आए, चोर रास्ता पनि आउँछन्, अरू रास्ता पनि आउँछन्। त्यसकारण हामीलाई धेरै खतरा भनेको इन्डियाबाट हुन्छ। अब जस्तै अन्य मुलुकबाट आयो भने त्यो त प्लेनबाट आउँछन्, तिनीहरूको पहिले नै त्यहाँ परीक्षण भएकै हुन्छ। तिनीहरूलाई ल्याएर यहाँ तै पनि 14 दिन क्वारेन्टाइनमा राख्नुपर्छ। तिनीहरू हाम्रो देशका नागरिकलाई हामीले ल्याउनै पर्छ। त्यो सरकार त्यसमा अहिले गम्भीर छ, सरकारले त्यो विषयमा अगाडि बढिराखेको छ। मलाई लाग्छ अब 1 महिनामा, यो त 1 महिना त धेरै भयो, अरू चाँडैभन्दा चाँडै चाहिँ यसको केही न केही तपाईहरू रिजल्ट हेर्नुहुन्छ। मैले बुझेअनुसार मान्छे अब हाम्रो श्रमिकहरू, हाम्रो नागरिकहरू, हाम्रो दिदीबहिनीहरू त्यो सबै आउने स्थिति बनिराखेको छ। यो किसिमको चाहिँ सरकारको सोच अहिले छ मैले बुझेअनुसार। हजुरले सङ्क्रमित भएकाहरूको व्यवस्थापन गर्ने कुरा गर्नुभयो। मैले यही पक्षमा के जान्न खोजेँ भने युवाहरू जो नेपालमा आउँछन्, विश्वमा छरिएर रहेका युवाहरू, तिनीहरूलाई रोजीरोटीको निम्ति के व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा म प्रश्न जान्न खोजेँ। हेर्नुहोस्, अब रेमिट्यान्सले धानेको मुलुक हो। अब सरकारको सामु, अब हाम्रो सामु त धेरै चुनौती भएर खडा भएको छ। नेपाल यस्तो छैन कि हामी धान्न सक्दैनौँ। आत्मबल हुनुपर्छ। त्यो आत्मबल एकदम जरुरी हो। यो सरकारमा आत्मबल मैले हेरेँ। हेर्नुहोस्, पहिलो त हामी खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ। हाम्रो पासमा यति पर्याप्त छ। पहिले चाहिँ अहिले त हामी इन्डियाबाट पैठारी गराउँछौँ, तर पहिले खाद्यान्न हाम्रै चाहिँ तराईबाट, हाम्रै चाहिँ नेपालबाट त्यो यहाँका खाद्यान्न पैठारी हुने स्थिति थिएन। त्यो स्थिति थियो। कहीं न कहीं विगतका सरकारहरू चुके, कृषिलाई चाहिँ ओलजमा पारे। अहिले सबभन्दा पहिले प्राथमिकता हामीले के दिनुपर्छ? यो सरकारले जस्तै कृषिमा केही कामहरू गर्दैछ, तर 1-2 साल 2.5 साल लगभग बितिराखेको छ, रिजल्ट पनि सामने आइराखेको छ। तपाईको कुखुरा पालन, माछा पालन जोन बनाएर, हैन, त्यो कुखुरा पालन भयो, धान जोन भयो, गहुँ जोन भयो, यो सबै पनि बनाएछ। र अहिले माछा पालन हेरिराख्नु भएछ भने माछा पालनमा पनि हामी एकदम अगाडि बढिराखेको छौँ, कुखुरा पालनमा पनि अगाडि बढिराखेको छौँ। त्यो सबै विषयमा हामीले थप चाहिँ यसको बारेमा सोच्नुपर्छ। त्यो हिसाबले एउटा आफ्नो रणनीति बनाएर धेरैजनालाई हामी कृषिमा इन्भल्भ गर्न सक्छौँ। अब भनेको कृषि क्रान्ति ल्याउन त्यही हो। नेपाल भनेको कृषि प्रधान देश भनेर विश्व मानचित्रमा चिनाइएको देश हो। अब कृषि प्रधान देशलाई अब हामी विकल्पहरू लान पर्दैन, त्यतैतिर फर्कनु पर्यो। त्यही नै नेपालको मेन समृद्धिको बाटो हुन्छ। विश्व मानचित्रमा अब कृषि प्रधान देश भनेर चिनाउनु पर्यो। यो अवसर हो।
यो चाहिँ अहिले हामीले त्यो बिल्कुल एकदम युद्ध स्तरमा, तर बिचौलियाले मजा लिनु हुँदैन। कृषिमा पनि कम अनुदान छैन, तर जसको जग्गा छैन, विगतका सरकारहरूले तिनीहरूको पहुँच पुग्यो, तिनीहरूले त्यो फाइदा लिए। वास्तविक किसानलाई बलियो बनाउनु पर्छ, जुन हाम्रो अन्नदाता हो, उसलाई हामी चाहिँ बलियो बनाउनु पर्छ। त्यो हिसाबले अगाडि बढ्यो भने, अब क्रमकाण्डीहरू यदि अगाडि बढ्यो भने केही फाइदा हुँदैन। अब सरकारको ध्यान त्यता केन्द्रित हुनु पर्यो, त्यता केन्द्रित हुनु पर्यो। अर्को कुरो चाहिँ त्योसित अब जस्तै त्यसमा डेरीहरू छन्, माने त्यो डेरी, अब कोही मान्छे यदि डेरी सुरु गरेको छ, डेरीबाट पनि 2-4 जना तललाई पाल्नलाई त भइहाल्यो। हाम्रो अघिल्लो जनसङ्ख्या अनुसार लगभग 3 करोड नेपाली जनता हुने हजुर मन्त्रीज्यू। हजुर अब जनगणना भएको छैन, हजुर 50,000 बढ्यो होला। हजुर हजुर यतिलाई उ गर्नको निम्ति त हाम्रो यो राहत कोषमा पनि पैसा जम्मा भएको छ हजुर हैन, त्यसले पनि व्यवस्थापन गर्न सक्थ्यो होला नि त। कतै सरकारले केही गर्न नसकेको जनगुनासो आइरहेको छ, तपाईँले के बुझ्नुभएको छ? हेर्नुहोस्, यो देश हामी भनेका छौँ हामी गरिब राष्ट्र हो हैन, तर देश मात्रै गरिब छ, यहाँको व्यक्ति गरिब छैन। गरिब को छ? किसान मात्रै गरिब छ। हामीले त्यतातिर आकर्षित गर्नुपर्छ। हाम्रो एउटा भिजन हुन्छ नि, हाम्रो यो कृषि क्रान्ति ल्याउनलाई के आवश्यकता पर्छ, के चीजमा हामीले चाहिँ सुधार गर्दै जानुपर्छ, त्यो एउटा आयोगै बनाएर कसरी कृषि क्रान्ति ल्याउन सकिन्छ, एउटा त्यसको आयोगै बनाएर त्यो चीजको व्यवस्था गरिदियो भने यहाँको युवालाई बाहिर जानु पर्दैन। यहाँका चाहिँ श्रमिकहरूलाई बाहिर जानु पर्दैन। किनभने अहिले विकासको मामिलामा तपाईँ हेर्नुहुन्छ भने समृद्धितिर नेपाल बढेको छ। तपाईँ जहाँ जुन ठाउँमा जानुहोस्, अहिले कोरोनाको कारणले गर्दा लकडाउनको कारणले गर्दा सबै त्यो योजनाहरू ठप्प परेका छन्। तर जति योजना सञ्चालनमा छन्, तपाईँ 75 जति जिल्ला छ, तपाईँ हेर्नुहुन्छ भने हरेक ठाउँमा रोडको कामहरू एकदम अगाडि बढेको छ, एकदम अगाडि बढेको छ। त्यसकारण चाहिँ हामी कमजोर छैनौँ। हैन, अब यो कसैसित हात लकडाउनको कारणले गर्दा अर्थतन्त्र धेरै एकदम पछाडि परेको छ, एकदम पछाडि विकासलाई पनि असर गर्ला नि त। अब आउँदा दिनहरुमा निश्चित गर्छ। त्यसको चाहिँ विकल्प सरकारले खोज्नुपर्छ। उद्योग धन्दा बन्द छन्, स्कुल कलेज बन्द छन्, त्यही मैले भने अब यो धेरै दिन यो बन्द गरेर हुँदैन। यसलाई सोशल डिस्टेन्स बनाएर, हजुर, अब यो 1-2 महिनाको पनि कुरो भएन। हजुर, त्यसकारण चाहिँ राष्ट्रलाई अरू ठुलो क्षति नहोस्, सोशल डिस्टेन्स बनाएर त्यसको एउटा मापदण्ड बनाएर त्यो अनुसार बिस्तारै खोल्नुपर्छ। बिस्तारै भन्दा जेलभरि जान पर्यो हैन? हजुर। त्यसपछि कुनै विकल्प दिएर खोल्नु पर्यो। विकल्पहरू के छन् हजुरको बुझाइमा? अब मेरो बुझाइमा त्यही हो, सोशल डिस्टेन्स बनाएर एउटा एक नम्बर सकभर जस्तै फ्याक्ट्री चालू गर्नु छ भने सकभर त्यो श्रमिकहरू, त्यो कामदारहरू फ्याक्ट्रीले व्यवस्था गरोस्, तिनीहरू घर नजानु, तिनीहरूलाई त्यही बास दिएर या कुनै ठाउँमा बास दिएर एक ठाउँमा राखेर तिनीहरूलाई चाहिँ फ्याक्ट्रीहरू सञ्चालन गर्नुपर्छ। किनभने अब श्रमिकहरू त यो कामदारहरू धेरै ठाउँका हुन्छन्। त्यसपछि स्कुल कलेजको कुरो पनि अब विद्यार्थी भविष्य बर्बाद भएको अवस्था छ हैन? विद्यार्थीहरूको त भविष्य बर्बाद छ, तर मलाई लाग्दैन कि अहिले तुरन्तै विद्यालय खोल्न सकिन्छ। किनभने त्यसमा त अब बच्चाहरूलाई कहाँ राख्नुहुन्छ तपाईँ? बच्चाहरू त हरेक घरको हुन्छ, तिनीहरूलाई एक ठाउँमा राखेर अहिले हाम्रो त्यो भ्याए छैन हैन। त्यहाँ कस्तो मान्छे, अब उनको परिवारको कस्तो छ, कोही संक्रमित छ, कस्तो छ, एकजनामा भयो, पुरा विद्यार्थीहरूमा भयो। त्यसकारण यो विषयमा गम्भीर भएर सोच्नुपर्छ, यसलाई कसरी सुचारू गर्ने हो।
तर यो फ्याक्ट्री कल कारखानाहरू विकास निर्माणका कार्यहरू सुरु भयो भने मलाई याद त छैन, तर यहाँबाट धेरै पैसा चाहिँ इन्डियामा जान्छ। इन्डियाको श्रमिक आएर हामी कहाँबाट चाहिँ त्यो मेहनत मजदुरी गरेर लिएर जान्छन्। त्यो जुन हाम्रो यहाँका कामदारहरू छन् तिनीहरूले त त्यहाँ काम पाउने त भयो नि ठेगाना। त्यसकारण चाहिँ यसलाई चाहिँ अब यसो सोशल डिस्टेन्स बनाएर बिस्तारै सरकारले सोच्नुपर्छ। क्वारेन्टाइनको जिम्मा यो चाहिँ त्यसमा सांसदको भूमिका रहने गरी उनको बचेको संसदीय रकम चाहिँ त्यो ये क्वारेन्टाइनतिर गर्ने गरी, या कोही सांसद सोचिराखेको छ म आफ्नै एरियामा ल्याब बनाउँछु, सरकारले त्यस्तोलाई पनि प्रोत्साहन गर्नुपर्छ। उनले लगानी लगाइदियो भने सरकारले पर्मिसन दिनुपर्छ, सरकारले त्यहाँ टेक्निकल मान्छेहरूलाई पठाइदिनुपर्छ। किनभने अहिले मैले हेरे अनुसार जति ल्याबहरू छन् तिनीहरूमाथि प्रेसर धेरै छ। हजारवटा क्यापेसिटीको त छैन। अब स्वयं लिएका त हजारौं आउँछन्। त्यो चाहिँ यदि अरू ल्याबहरू हुँदै गयो भने, प्रत्येक जिल्लामा एउटा एउटा हुँदै गयो भने अरू राम्रो हुन्छ, त्यो सजिलो हुन्छ। कोही मान्छेको लिँदाखेरि अब नगरपालिकाहरू, हामीले अस्ति चाहिँ नगरपालिकाहरूलाई हामी नै अनुरोध गर्यौँ कि तपाईहरू भिटिएम ल्याउनुहोस्, हामी चाहिँ कुरा गरेका छौँ। तपाईँ भिटिएमको टेस्ट स्वाब लिएर तपाईँ स्याम्पल लिएर त्यहाँ पठाउनुहोस्, त्यो भइहाल्छ। त्यो आउँछ पनि। केही नगरपालिकाहरूले आफै किनेर भिटिएमहरू लगाएका छन्। तर यहाँ के छ, क्यू छ, फेरि रोकिन्छ कि अब ल्याउनु। अब त्यसको एउटा कन्डिसन हुन्छ कि यति दिनको स्वाब जाँच हुन्छ। धेरै दिनदेखि राखियो भने त्यो पनि हुँदैन। त्यसकारण 5000 लगभग 7-8 हजार जना कपिलवस्तुमा छन्। अब तिनीहरूलाई कति दिनसम्म त्यहाँ 20-25 दिन भएछ क्वारेन्टाइनमा बसेका छन्, त्यो ल्याब नभएर। त्यसकारण यो ल्याबको विषयमा पनि अगर कोही सांसदहरू, कोही दाताहरू, कोही चाहिँ त्यस्तो तयार हुन्छ भने त्यो प्रत्येक जिल्लामा भइदियो भने त्यो झन् राम्रो हुन्छ। मन्त्रीजी धेरै लगानी लाग्दैन। प्रसङ्ग अन्त लिएर जान्छु। यो जब हामी सङ्कटमा परेका हुन्छौँ, कहिले भूकम्पको सङ्कटमा परेका हुन्छौँ, कहिले चाहिँ हाम्रो विपत्ति भइरहन्छ। अहिले कोरोनाको सङ्कटमा छौँ होइन, अहिले लकडाउनको अवस्था छ। बेला बेलामा यो सीमा विवाद बल्झिरहनको, भारतले हामीहरूलाई हेप्नको, यो बारेमा प्रश्न पार्दैन अहिले भइरहेछ नि। अब यो आजको समस्या होइन। जुन बेला नेपाली यो अब जस्तै विश्व सङ्कटमा छ, हेर्नुहोस्, आज मोदीजीको सरकार हिन्दुस्तानमा छ, यता ओलीजीको सरकार छ। यिनीहरूले ल्याएको समस्या होइन। यो धेरै दिन पहिलादेखि यो बनेको यो चाहिँ समस्या आएको हो। लिपुले कसैको हुन सक्छ, कसैको आँट नरहे होला, तर यो सरकार आँटिलो भएर त्यो लिपोलिक हाम्रै हो, त्यसमा कुनै दुई राय छैन। त्यो हाम्रो जमिन हो, सबै त्यो हाम्रो। त्यो काली नदीदेखि यता, काली नदी यताको बाटो उता चाहिँ मेचीको बाटो थियो। मेचीदेखि महाकाली हामी चाहिँ पढेका छौँ होइन, त्यो हाम्रो। अब त्यो तिनीहरूको परिभाषा जुन छ त्यो गलत हो। भारतको देश नेपालको हेपा प्रवृत्ति हो, नेपालीहरूले सहर भएन हो। त्यो त्यसमा चाहिँ सम्झौता गर्नु, स्वाभिमानी नेपालीहरूले त्यो सम्झौता गर्नु हुँदैन। बिल्कुल गर्नु, झुक्न पनि भएन होइन, बिल्कुल गर्नुहुन्न, बिल्कुल गर्नुहुन्न। त्यो लिपुले हाम्रै हो, त्यो कसैले भनेर पनि हुँदैन कि यो हाम्रो हो। किनभने मैले इन्डिया मिडियाहरूको पनि तर्खेर त्यहाँ पनि त बुद्धिजीवीहरू छन्। केही मिडियाहरू त तिनको कामै हो कि उल्टा सिधा बोल्ने, तर त्यहाँका पनि केही विद्युत वर्गहरू छन्, तिनीहरूले पनि भनिराखेका छन् होइन। अब धेरै प्रमाणहरू हाम्रो भेटिसकेका छ। नेपालको पक्ष धेरै प्रमाणहरू हाम्रो छन्। त्यो राणाकालदेखि त्यो नेहरूजीको चिठी लगायतका धेरै प्रमाणहरू हामीसँग भेटिसकेका छन्। यदि आवश्यकता पर्यो भने हामीले अन्तर्राष्ट्रिय अदालतमा पनि जानुपर्छ, किनभने हामी त्यसमा सम्झौता गर्नु हुँदैन।
अब अहिले एमसिसीको विषयमा सरको बहस चलिरहेछ, अहिले संसदमा पनि दर्ता भइसकेका छैन। हजुर, यो बारेमा के भन्न चाहनुहुन्छ हजुरले? पास हुनुपर्छ कि हुनु हुँदैन कि, यो राष्ट्रको पक्षमा छ कि राष्ट्रको पक्षमा छैन कि के छ हजुरको बुझाइ? हेर्नुहोस्, सोचको दायरा हमेसा ठुलो राख्नुपर्छ। सोच सङ्कुचित सोच भयो भने राष्ट्र चल्दैन। कहिले राष्ट्र हित विपरीत छ भन्छन् यो एमसिसी होइन, तर्क आफूमा छ। त्यही कुरा मैले भने, त्यो सोच जुन आफ्नो छ नि त्यो ठुलो गरेर राख्नुपर्छ। त्यसको दायरा ठुलो हुनुपर्छ। सङ्कुचित दायरा भयो भने हामी सङ्कुचित सोच्छौँ। त्यसकारण त्यसमा शङ्का गर्नु हुँदैन। त्यो राष्ट्रको लागि एकदम र अनिवार्य चिज हो एमसिसी। राष्ट्रको हितमा छ, राष्ट्रको हितमा छ। कारणहरू दिनु न, यो कारणले गर्दाखेरि यो राष्ट्रको हितमा छ। त्यो कारण अब विभिन्न कारणहरू छन्। त्यो खुलेपछि जस्तै एउटा ट्र्याक खुल्यो भने त्यसबाट चाहिँ अब एउटा काठमाडौँ, पहिलेदेखि काठमाडौँदेखि चाहिँ कपिलवस्तुको त बाटो थिएन, एउटा ट्र्याक खुल्यो, त्यसमा सम्भावना कति छ, कति के आइराखेको छ, के गइराखेको छ, हो कि होइन? त्यस्तै एमसिसी पनि हो, एउटा त्यो ट्र्याक हो। त्यो खुल्यो भने अन्तर्राष्ट्रिय के आउँछ, के जान्छ, त्यो पछिको कुरो हो। केही विद्वानहरूले, केही विश्लेषकहरूले यसो भन्दै आछन् अहिले कि अमेरिकी सेनालाई नेपालमा परेड खेलाउने एउटा थलो बनाउँदैछ। होइन, त्यस्तो होइन, त्यो हुँदैन। यो वास्तविकता होइन, बिल्कुल हुँदैन। त्यो हेर्नुहोस्, मलाई लाग्छ जुन विद्वान यस्तो भनिराखेका छन्, म उहाँलाई चुनौती त दिँदैन, उनको आफ्नो तर्क होला, तर उहाँले फेरि अध्ययन गर्नुपर्छ त्यो विषयमा एमसिसीको विषयमा फेरि अध्ययन गर्नुपर्छ। किनभने हामी यही सबै मामिलामा केही गल्ती विगतमा गरेका छौँ, त्यस्तो गल्ती नहोस्। त्यस्तो यो सबै सङ्कुचित मानसिकता लिएर यदि हामी बढ्छौँ भने त्यो पटक्कै राम्रो हुँदैन देशको लागि। यो सत्तारूढ दल नेकपा भित्रै यो विषयमा विवाद छ। पार्टीमा पर्याप्त मात्रामा यो छलफलको विषय बनेन, छलफल नगरिकन पास गर्न हुँदैन भन्ने केही पक्षहरू छन् पार्टीभित्रै। तपाईँ पनि सत्तारूढ दलको नेता जो सहकारी गर्नुभएको छ। होइन, ठिकै हो। हेर्नुहोस्, मान्छेको थरीका त्यो विवाद होइन। अब जस्तै मलाई सबै कुरा थाहा छैन भने मेरो जिज्ञासा हुन्छ कि यो मोबाइलको के काम हो। एउटा मोबाइल छ, मलाई थाहा छैन यसलाई कसरी चलाउने हो, यसको काम के हो, यसको कर्तव्य के हो, यसबाट के हुन सक्छ, त्यो कुरो चाहिँ हामी बुझ्छौँ यदि तपाईँसित कि यो कसरी चलाउने, यसलाई यसमा के राख्ने, यो चार्ज गर्नुपर्छ कि पर्दैन। यदि मैले तपाईँसित सोधिहालेँ भने यसको मतलब यो होइन कि यो विरोध हो। मैले त त्यो कुरा त्यही हिसाबले अहिले सत्ताधारीमा यो छलफलको विषय बनाउनु पर्छ भनेको हो। त्यो पटक्कै हुनुपर्छ। छलफल नभइकन छलफल कुनै गलत चिज त होइन नि, तर त्यो राष्ट्रको लागि राम्रो हो। मलाई लाग्छ विकासको बाटो हो। त्यो राष्ट्रको लागि अपरिहार्य हो। त्यो राष्ट्रले निश्चित रूपमा सबैको एकमत बन्छ। जति राष्ट्रवादीहरू छन्, राष्ट्रको बारेमा राम्रो भिजन राख्ने मान्छेहरू छन्, मैले धेरै नेताजीहरूसित पनि कुरा गर्दाखेरि होइन यो देशको लागि एकदम देशको समृद्धिमा यसको हुन्छ, यो एक कोसे ढुङ्गा साबित हुन्छ। त्यसकारण मलाई लाग्छ कोही साथी यदि बुझेका छैनन् भने तिनीहरूसित संवाद हुनु जरुरी हो, तिनलाई बुझाउनु पर्छ। किनभने सांसद भनेको सानो मान्छे होइन। यदि सांसद कोही बुझेका छैनन् भने, मान्यजीहरू बुझेका छैनन् भने उनलाई बुझाउनु पर्छ के कारण यो जरुरी हो। त्यो पनि जरुरी हो। संवाद जरुरी छ, संवाद गर्न एकदम जरुरी छ। मन्त्रीजी, यो एमसिसी पास गर्न निम्ति राष्ट्रिय सहमति बन्नु पर्यो होइन? सबै हजुरको सुझाव दिन चाहनु हो, राष्ट्रिय सहमति बनाउनु पनि राम्रो हुन्छ। हेर्नुहोस्, यो पार्टीको नबनाएर राष्ट्रिय सहमति बनाउनु पर्छ। मैले भने नि सङ्कुचित विचार राखेर प्रतिपक्षले पनि नहिँड्नु पर्ने हो। के प्रतिपक्षको काम हो गलतमा एउटा हामी रामायण याद रामायणको एउटा चौपाई छ, निन्दक नेरे राखिए आँगन कुटी छवा। मतलब निन्दा गर्ने मान्छे पनि नजिकै हुनुपर्छ। यदि मैले गलत गरेको छु भने त्यो निन्दा हुनुपर्ने हो।
निन्दा भएपछि म पनि सावधान हुन्छु यदि म कुर्सीमा छु भने। तर यदि मैले राम्रो काम गरेको छु भने त्यसको प्रशंसा पनि गर्नुहुन्छ। यो भावना दिमागमा राख्नु हुँदैन। यो भावना बिल्कुल दिमागमा राख्नुहुन्न कि चाहिँ यो नेकपाको सरकारले गरिराखेको छ, भोलि जनताले उसलाई बढी भोट दिइदिन्छन्, यदि यो कार्यक्रम राम्रो हो भने नेकाको लागि फाइदेमन्द हुन्छ। त्यो मानसिकता कहीँ त होइन कसैको। यो पनि हुन सक्छ। पूर्व मन्त्रीज्यू, अहिले कृषिको कुरातिर नि लागौँ, अनि केही कुरा छुट्यो। अब औँको खेती गर्नेहरूले, जुन किसानहरू छन् उनी मोर्का परेका छन्, उनीहरूले जुन किसिमको राहत पनि पाएको अवस्था छैन। यसबारेमा के भन्न चाहनुहुन्छ? हजुर पूर्व कृषि मन्त्री भएको हैसियतले। होइन, म कृषि मन्त्री त थिएन, म भौतिक राज्य मन्त्री थिएँ। हेर्नुहोस्, त्यही त मैले भने त, यो तपाईँको यसको कुरोको जवाब मैले पहिले नै दिएँ। हेर्नुहोस्, किसान भनेको यहाँको अन्नदाता हो, होइन? हामीले अहिलेसम्म यो सरकार कृषि क्रान्ति यदि ल्याउँछ भने हामीले मल त चाहियो नि, हामीले उन्नत किसिमको बीज त चाहियो नि। तर त्यही सबै कुरा नभएर किसानहरू कृषिबाट हटेर बरु बम्बई गएर कमाऊ, बरु सौदिया गएर कमाऊ, बरु अरू विदेशमा गएर श्रम बेचौँ, त्यो कुरो भइदियो भने सम्भावना सिँचाइ भइदियो। हामी त्यही कृषि क्रान्ति अन्तर्गत हो। सिँचाइ चाहियो हामीले, त्यो सिँचाइको प्रबन्ध गराउनु पर्यो। तर अहिलेको स्थितिमा यो अहिलेको सरकारको दोष मैले दिँदैन, किनभने यो विगतका सरकारहरू जुन थिए यो विषयमा तिनीहरूले सोच्नु पर्ने थियो। आज किसान कहाँबाट उन्नत किसिमको बीज ल्याउने अब बार्डर साइडका मान्छेहरू पारी गएर ल्याउँछन्। अहिले त्यो पनि स्थिति भएन। मल कहाँबाट ल्याउने? तपाईँ केही व्यवस्था गर्नुहुन्न भने कृषि क्रान्ति कसरी आउँछ? त्यसै कारण मैले भने एउटा सानो चाहिँ आयोगै बनाएर सही, समिति बनाएर सही, एउटा यसको के गरेर चाहिँ किसानलाई प्रभावकारी बनाउन सकिन्छ, कृषि क्रान्ति ल्याउन सकिन्छ, त्यो विषयमा चाहिँ एकदम अगाडि बढ्नुपर्छ। मन्त्रीज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। केही मनमा लागेको कुराहरू, केही हामीले यो अन्तर्वार्ताको क्रममा केही छुटे जस्तो मैले उठाउन नसकेका प्रश्नहरू जुन तपाईँलाई त्यस्तो लाग्छ भने संवादमा जाँदा जाँदै भन्न सक्नुहुन्छ। अब हेर्नुहोस्, अहिले जे भनौँ त्यही कम हो। अहिलेको स्थितिमा धेरै भन्ने कुरो छैन, गर्ने कुरा हो, होइन? हामी भ्याएसम्म जति छ हामीले एक डिग भएर, अहिले कुनै पार्टी सिङ्गो नेपाल एक भएर, कुनै पार्टी कोही नेकपा कोही काङ्ग्रेस भएर होइन, यो महामारीको हामीले मुकाबला गर्नुपर्छ। त्यसकारण चाहिँ हामी मिलेर जानुपर्छ। नमिलेको विकल्प छैन। एक सबै सल्लाह गरेर अगाडि बढौँ। कसरी यो महामारीबाट हामी अगाडि बढ्छौँ, कसरी यसलाई चिरेर हामी नेपाललाई एउटा नयाँ नेपाल, एउटा समृद्ध नेपाल बनाउन सक्छौँ, त्यो कुरामा सबैको दायित्व हो। खालि सरकारको मात्रै दायित्व होइन। सरकारलाई मात्रै कोस्ने भएन। सरकारलाई राम्रो हुन सक्छ। मैले पुरै ज्ञाता होइन। सरकार केपी ओली भनेको पुरै ज्ञाता होइनन्। उहाँलाई राम्रो सुझाव दिनु पर्यो, राम्रोसित सञ्चालन गर्नु पर्यो। म त्यही भन्न चाहन्छु कि सबै मिलेर जानु पर्यो। नमिल्नुको विकल्प छैन। यो महामारी हामी माथि दुईटा चुनौती छ। एउटा महामारी, एउटा देशको जुन श्रमिक छन् तिनलाई कहाँ तिनीहरू त अहिलेसम्म त्यहाँ थिए, तिनीहरूलाई पनि अर्थतन्त्रलाई चाहिँ मजबुत पार्दै हामी अगाडि बढ्ने हो। यही हामी भन्न चाहन्छौँ। समय र संवादको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँहरूले मेरो दुईटा कुरा राखिदिनु भएछ, त्यसको लागि धन्यवाद। धन्यवाद। नमस्कार। हवस्, नमस्कार।